2058 साल जेठ 19 गते शुक्रबार मध्यरातमा नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंश विनाश हुने गरी गोलीकाण्ड भएको थियो। युवराज दिपेन्द्र शाहले आफ्नो बाबुआमा र भाइ बहिनीको हत्या गरेर आफूले आत्महत्या गरेको बताइँदै आए पनि आम जनमानसमा यो घटनालाई षड्यन्त्रका रूपमा व्याख्या गर्ने गरिन्छ। हरेक शुक्रबार राति दरबारभित्रको त्रिभुवन सदनमा पारिवारिक जमघट र भोज हुने गर्दथ्यो। त्यही भोजमा सरिक भएका बेला तत्कालीन युवराज दिपेन्द्रले सैन्य पोसाक लगाएर दुईवटा बन्दुक चलाई राजपरिवारको हत्या गरेको बताइन्छ। गोलीकाण्डमा राजा वीरेन्द्रसहित रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति, शान्ति राजलक्ष्मी सिंह, शारदा राजलक्ष्मी शाह, शाहज्याति जयन्ती राजलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, त्यसै गरी कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। उक्त दरबार हत्याकाण्ड 20 वर्षसम्म पनि रहस्यको गर्भमै छ। त्यस बेला सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाट रहेको उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी ठहराए पनि त्यसलाई आम जनताले विश्वास गर्न सकेका छैनन्। रक्सीले झुम्म दिपेन्द्रले कसरी दुईवटा बन्दुक चलाए, त्यस बेला दरबारभित्र फेला परेका दसी प्रमाण र अनुसन्धान सम्बन्धी केही तस्विर हामीले यहाँ प्रस्तुत गरेका छौँ। घटनास्थलमा भेटिएको यो रगत लतपतिएको टोपी र चस्मा राजा वीरेन्द्रको रहेको अनुमान गरिएको छ। यो शुक्रबारको भोज भइरहेको स्थल हो। यो दरबारभित्र रहेको बार हो, जहाँ राजपरिवार बसेर मदिरा सेवन गर्ने गरेको पाइन्छ। घटनास्थलमा फेला परेको सैन्य पोसाक, जुन पोसाक लगाएर युवराज दिपेन्द्रले हत्याकाण्ड मच्चाइएको अनुमान गरिएको थियो। भागदौडमा छुटेको चप्पल र हतियार, यी चप्पल र हतियारबाट अनुमान गर्न सकिन्छ कि उक्त घटना घट्दा निकै भागदौड मचिएको थियो। घटनास्थलमा फेला परेको रगतमा लतपतिएको टोपी, रगत बगेको स्थानमा खसेको चस्मा, त्यसै गरी बन्दुकको गोली पनि उक्त घटनास्थलमा फेला परेका छन्। तत्कालीन छानबिन समितिलाई बयान दिँदै गरेका पारस शाह, छानबिन समितिलाई बयान दिँदै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, यो बिलियर्ड हल हो, जहाँ घटना हुनु पूर्व पारस र दिपेन्द्रले बिलियर्ड खेलेको बताइन्छ।